त्यही के भन्छ आफ्टर 20 मिनट्समा हामीले च्याटहरू पनि कन्सिडर गर्छौँ। त्यसैले यहाँ तपाईँको एक्सेलको यो स्क्रिन सुरु भइहाल्यो। अब एक्सेलको स्क्रिन सुरु भइसकेपछि म हल्का मेरो एनोटेसनहरू मिलाइहालौँ, अरू एनोटेसनहरू डिसेबल गरिहालौँ। ठिक छ ल। अब मैले आफ्नो यो स्क्रिन पनि हल्का मिनिमाइज गरिदिएँ। पर्फेक्टली फाइन। ठिक छ ल। अब जसरी एक्सेल भनेको हुन्छ के तपाईँहरू त थ्योरिटिकली पढ्दै आएको होला, कसैजनाले प्र्याक्टिकली पनि एक्सेललाई राम्रोसित युज गर्नुहुन्छ होला आफ्नो डे टु डे लाइफमा। र तपाईँको सिलेबसको नाम पनि इलेक्ट्रोनिक स्प्रेडसिट भनेर छ। अब यो सर स्प्रेडसिट भनेको पहिलेको सिट या के स्प्रेड भएको, टेक्निकली त्यसलाई स्प्रेडसिट किन भन्छ? अब जसरी हेर्नुहोस्, अहिले तपाईँले जुन एक्सेलमा स्क्रिन देखिराख्नु भएको छ, यो एउटा स्प्रेडसिट नै हो। यसलाई के भन्छ? वर्कसिट पनि भनिन्छ टेक्निकली। यसमा हेर्नुहुन्छ भने सानो सानो कोठाहरू दिएको छ। कतिवटा कोठा छ त्यो त गनेर साध्य छैन, तर पनि प्र्याक्टिकली हेर्दाखेरि तपाईँले यहाँदेखि सुरु गर्नुहोस्। यहाँ तपाईँको जुन यो इन्डिकेसन दिएको छ, यसलाई भन्छ तपाईँको कल्युम हेडर्स। जति पनि अल्फाबेटिकली स्टेटेड कुराहरू हुन्छ तिनीहरूलाई कल्युम हेडर्स भन्छ। जसरी ए बी सी डी ई एफ जी एच आई जे पनि कुरा दिएको छ त्यसलाई कल्युम हेडर्स भन्छ। अनि जति पनि तपाईँको यहाँ न्युमेरिकली डिफाइन्ड कुराहरू छ, जसरी 1 2 3 4 5 6 सबैलाई रो भन्छ। द्याट इज माथिको पोर्सनलाई कल्युम हेडर्स, साइडको कुरालाई रो हेडर्स भन्नुहोस्। अनि कल्युम्स र रोको इन्टरसेक्सन जुन पोइन्ट हुन्छ त्यसलाई तपाईँको स्पेसिफिकली सेल भन्छ। जसरी अहिले हेर्नुहोस्, यहाँ तपाईँको सी कल्युमको रो नम्बर 3 को जुन इन्टरसेक्सन पोइन्ट छ त्यसलाई सेल 3 भन्छ। द्याट इज पर्टिकुलर सेल। अब जसरी एल्फाबेट्सहरूलाई कल्युम हेडर्स भन्छ भने न्युमेरिक्सहरूलाई रो भन्छ। रो र कल्युमको इन्टरसेक्सनलाई तपाईँको सेल भन्छ। अब यो जुन सेल भन्छ, यो सेलमा C3 नै किन? कारण के छ, तपाईँको कल्युम नम्बर सी को रो नम्बर 3, त्यसैले यसको नाम राखिएको छ C3। अब तपाईँ हेर्नुहोस्, यो जुन पनि नाम राखेको छ, यो नाम तपाईँको यहाँ क्लियरली स्पेसिफाइड हुन्छ नेम बक्समा। तपाईँ जुन सेलमा उभिराख्नु भएको छ त्यो सेलको नाम त्यो नेम बक्सले डिफाइन गर्छ या त्यो नेम बक्सले तपाईँलाई डिनोट गरेर हुन्छ। अब फर इक्जाम्पल म यहाँ उभिएँ, द्याट इज आई एम स्ट्यान्डिङ इन E8, सरी आई कल्युमको 8 नम्बर रोमा। यो इन्टरसेक्सन पोइन्ट भयो, त्यसैले यहाँ हेर्नुहोस् माथि नाम पनि तपाईँको I8 मा देखाइरहेछ। त्यसैले कल्युम हेडर्स बुझ्नुभयो, रो हेडर्स बुझ्नुभयो, रो र कल्युमको इन्टरसेक्सन पोइन्टलाई सेल भन्छ त्यो पनि बुझ्नुभयो। त्यसपछि तपाईँको यहाँ जुन नेम बक्स दिएको छ, नेम बक्सले त्यो रो र कल्युमको इन्टरसेक्सन पोइन्टलाई डिफाइन गर्छ। द्याट इज तपाईँ कुन सेलमा उभिनु भएको छ। लेट्स अज्युम म इनकेस यहाँ आएर उभिएँ भने द्याट इज L15। L15 भनेको L नम्बर कल्युम र 15 नम्बर रोको इन्टरसेक्सन पोइन्ट हो। एउटा कुरा याद राख्नु होला, कल्युम सधैँ पहिला आउँछ, रो सेकेन्डमा आउँछ। तपाईँको एक्जाममा पनि वाट इज द करेक्ट फर्म अफ सेल रेफरेन्स भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। द्याट इज कल्युम पहिला, त्यसपछि रो नम्बर। त्यसैले यहाँ तपाईँले जुन देख्नुभयो यसलाई भन्छ द्याट इज स्पेसिफिकली यसलाई भन्छ तपाईँको नेम बक्स। पर्फेक्टली फाइन, यतिसम्म बुझ्नु। अब अरू टेक्निकल कुराहरूको कुरा गर्दाखेरि, जसरी अहिले तपाईँले जुन यो एक्सेल भर्जन देखिराख्नु भएको छ, यो हो अफिस 365। अफिस 365 भनेको सबभन्दा लेटेस्ट भर्जन हो। जसरी अस्ति नै ओरिएन्टेसनमा हामीले ब्याकग्राउन्ड गर्दाखेरि ब्याकग्राउन्डमा भनेको थियौँ तपाईँको माइक्रोसफ्ट एक्सेलमा अरू पनि धेरै वाट यु से द्याट एक्सेलको फर्म पुरानो भर्जन्सहरू छ। त्यसैले तपाईँको एक्सेल 2.0, एक्सेल 3.0, एक्सेल 4, 5 धेरै पुरानो भर्जन्सहरू छन् जुन एक्सेलमा चल्दै आएको छ। तर आजको डेटमा सबभन्दा लेटेस्ट एक्सेलको सफ्टवेयर भनेको तपाईँको जुन चलिरहेछ त्यो हो माइक्रोसफ्ट एक्सेलको अफिस 365। अफिस 365 भन्नुको मतलब हो द्याट इज यो एउटा सब्सक्रिप्सन बेस्ड मोड्युल हो। सब्सक्रिप्सन बेस्ड मोड्युल भनेको तपाईँको जसरी इन्सुरेन्स हुन्छ नि, लाइफ इन्सुरेन्स या तपाईँले टर्म इन्सुरेन्सहरू जुन सब्सक्राइब गर्नुहुन्छ त्यसमा जुन कुराहरू दिएको हुन्छ त्यो हिसाबले यसमा पनि वर्षको एउटा सब्सक्रिप्सन फी पेमेन्ट गर्नुपर्ने हुन्छ। सब्सक्रिप्सन फी भनेको एउटा एनुअल रिन्युअल फी पेमेन्ट गर्नुपर्ने हुन्छ। अब जसरी तपाईँको के भन्छ, पुरानो एक्सेलको भर्जन्सहरूको कुरा गर्दाखेरि सबभन्दा पहिला तपाईँको एक्सेल 2.0 आएको थियो, त्यसपछि एक्सेल 3.0 आयो, त्यसपछि एक्सेल 4 आयो। सिमिलरली तपाईँको के भन्छ एक्सेल 5, लास्ट भर्जन वाइज एक्सेल 5 थियो। त्यसपछि तपाईँको के भन्छ एक्सेल 95 आयो, त्यसपछि एक्सेल 95 पछि 97, तपाईँको 2000 अनि एक्सेल 2000। मतलब यसरी नै तपाईँको के भन्छ
एक्सेल को भर्जन्सहरु बढ्दै गयो त्यसैले एक्सेल 2000 पछि एक्सेल 2002 त्यसपछि एक्सेल 2003 त्यसपछि तपाईको एक्सेल आयो 2000 जस्ट अ सेकेन्ड म कपी गरेर यहाँ भनिहालेँ सबैले स्क्रिन देखिराख्नु भयो होला इन केस कसैलाई केही प्रब्लम हुन्छ नि भन्नु होला 2007 त्यसपछि तपाईको 2010 त्यसपछि तपाईको 2013 त्यसपछि 2016 त्यसपछि 2019 र अहिलेको लेटेस्ट दैट इज अफिस 365 जुन यो अफिस 365 भर्जन छ यो एउटा सब्सक्रिप्सन बेस्ड हो यो जुन पुरानो पुरानो भर्जनहरु छ आजको डेटमा यिनीहरुको एक्जिस्टेन्स छैन यो माथिको यति तर पनि 2003 हल्का चलिरहेको भर्जन हो जुन डे टु डे लाइफमा तपाईले युज गर्नुहुन्छ कुनै कुनै अब दुर्गम क्षेत्रमा या तपाईको एक्जाम ओरिएन्टेसनले कहीँ न कहीँ देख्नु होला तर सबभन्दा बढी चल्ने फिचर्सहरु या सबभन्दा बढी चल्ने एक्सेलको भर्जन्सहरु हो 2007 10 13 16 19 र अफिस 365 अब हामी एक्जाम ओरिएन्टेसनको पोइन्टले हेर्ने हो भने एक्सेल 2007 हामी बढी हेर्छौं तर सर अहिले त हामी अफिस 365 ले पढ्दैछौं हामीलाई त एक्सेल 2007 चाहियो अहिले एक्सेल मैले नयाँ भर्जन देखाउने कारण के थियो बेसिक फरकहरु भर्जनमा हुँदैन जसरी तपाईले हेर्नु सेलफोन डेली नयाँ आउँछ हरेक वर्ष एउटा नयाँ मोडल आउँछ नयाँ भर्जन आउँछ Samsung Galaxy S10 S11 S20 S21 बेसिक फिचर्स त त्यही हो फोन गर्ने मेसेज रिसिभ गर्ने सेन्ड गर्ने त्यसरी नै एक्सेलमा पनि बेसिक कुराहरु सेमै छन् भलै तपाईको कलर कम्बिनेसन चेन्ज भयो होला युजर इन्टरफेस चेन्ज भयो होला डिजाइन प्याटर्न फर्मेट धेरै कुरा चेन्ज हुन्छ त्यही त नयाँ कुरामा आएको हो पुरानो कुरामा छैन त्यसैले नयाँ कुराबाट म भन्दै जान्छु कि पुरानो कुरामा यो तपाईको छ यो तपाईको छैन भनेर तर बेसिक कुरा सबैमा सेम नै रहन्छ अब हेर्नुस् तपाईलाई जसरी मैले भने सबभन्दा पहिला कलम्सहरुको बारेमा भने न्यूमेरिक रोजहरुको बारेमा भने रो र कलमको इन्टरसेक्सन पोइन्टलाई सेल भन्छ अनि त्यसपछि तपाईको यो नेम बक्सले त्यो सेलको नामलाई जनाउँछ दैट इज जुन नेम बक्स हुन्छ नेम बक्सले तपाईको सेलको नामको बारेमा इन्फर्मेसन शेयर गर्छ परफेक्टली फाइन अब मुभिङ फर्दर तपाईको जुन यो पुरानो भर्जन नयाँ भर्जनमा सर त्यस्तो के खास अन्तर आयो कि यति गाह्रो भयो 2007 जुन नयाँ भर्जनको हल्का सुरुवात नै थियो भने त्यसमा तपाईको फाइलको जुन एक्सटेन्सन हुन्छ नि त्यो एक्सटेन्सन भयो .xlsx त्यसमा सर पुरानो भर्जनमा के थियो पुरानो भर्जनमा थियो तपाईको .xls सर यो खाली एक्सेलको केसमा मात्र थियो कि वर्ड पावर पोइन्टको केसमा पनि थियो पावर पोइन्टमा तपाईको .doc थियो भने सरी वर्डमा .doc थियो भने पावर पोइन्टमा .ppt थियो सिमिलरली एक्सेलमा तपाईको .xlsx छ भने वर्डमा तपाईको docx पावर पोइन्टमा तपाईको pptx हुन जान्छ त्यसैले नयाँ भर्जनमा जुन फाइल आयो त्यसको पछाडी एउटा x थपियो अब x थपेपछि तपाईको यो जुन नयाँ भर्जन जति पनि छ सबैको फाइल एक्सटेन्सन त्यो नै हुन्छ .xlsx .docx .pptx तर पुरानो भर्जनको केसमा तपाईको के भन्छ वर्डको केसमा doc अनि पावर पोइन्टको केसमा ppt मात्र छ सर अब यो नयाँ भर्जन नयाँ भर्जनमा खासै के अन्तर छ यो पहिलो अन्तर सुन्नुस् तपाईको नामको त अन्तर भइ नै हाल्यो प्लस नयाँ भर्जनमा तपाईको क्यापेसिटी स्पिड एफिसिएन्सी स्टोरेज क्यापेसिटीहरु सबै बढेर गएको छ जसरी हेर्नुस् तपाईले नोटिस गर्नुस् यहाँ माथि जुन तपाईको कलम्सहरु दिएको छ यो जुन नयाँ भर्जनको कलम्सहरु छ यसलाई ए देखि लिएर यहाँ तपाईको हेर्नुस् पछाडी XFD सम्म छ यो लगभग 16300 लाइक 16384 कलम्सहरु छन् नयाँ भर्जनमा तर एट द सेम टाइम पुरानोमा 255 कलम्स मात्र छ 255 256 एप्रोक्स त्यति मात्र कलम्सहरु छ तर नयाँ भर्जनमा 16384 कलम्सहरु छन् अब सर सिमिलरली कलम्सको त भन्नुभयो रोको केसमा हेर्नुहुन्छ भने नयाँ भर्जन जुन फाइल छ त्यसमा 10,48,576 रोजहरु छ तर त्यही पुरानो भर्जनमा जम्मा 65000 दैट इज ओन्ली 65,536 यहाँ लेख्छु म कर्नरमा दैट इज यो पुरानो भर्जनमा तपाईको नम्बर अफ रोज भनेको 65,536 मात्र छ तर एट द सेम टाइम तपाईको नम्बर अफ कलम्सहरु यहाँ अनि पुरानो भर्जनमा 65,536 मात्र छ भने नयाँ भर्जनमा तपाईको 10,48,576 रोजहरु हुन्छ 10,48,576 रोजहरु मतलब तपाईको नम्बर अफ रोजहरु यसमा बढेर जान्छ एट द सेम टाइम तपाईको यहाँ नम्बर अफ पुरानो भर्जनमा नम्बर अफ रोजहरु कम छ परफेक्टली फाइन एट द सेम टाइम यो त रोजहरुको कुरा मात्र भयो
अब कल्युम्सको कुरा गर्दाखेरि तपाईको नयाँ कल्युममा 16,384 कल्युम्स छ भने पुरानोमा जम्मा 255 कल्युम्सहरू हुन्छन्। त्यसैले आफै हेरिहाल्नु, कुनै कम्पनीको तपाईँले सेल्स रिपोर्ट या कुनै डाटा जेनेरेट गर्नु छ भने पुरानो भर्जनमा त त्यो अटाउन पनि अटाउँदैन, नयाँ भर्जनमा तपाईँको अटाउँछ, किनभने स्टोरेज क्यापासिटी बढी छ, रो वाइज पनि कल्युम वाइज पनि। यहाँ पनि तपाईँको के भन्छ, रो वाइज र कल्युम वाइज दुइटै तपाईँको स्टोरेज क्यापासिटीहरू बढी नै छ। पर्फेक्टली फाइन, ठिक छ। मुभिङ फर्दर, सर अब यो हामीले तपाईँले त नयाँ भर्जन चलाइराख्नु भएको छ, अब यसमा पुरानो भर्जन हेर्नु पर्यो भने कसरी हेर्ने हामीले? नयाँ भर्जन चलाइरहेकोमा अब पुरानो भर्जन हेर्नु पर्यो भने तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको फाइल भन्ने अप्सनमा जानुहोस्। सर यो त पुरानो भर्जनमा यस्तो देख्छ र? पुरानो भर्जनमा एकदम सिम्पल इन्टरफेस हुन्छ, नयाँ भर्जनमा तपाईँको यति डिटेलमा इन्टरफेस दिइरहेछ। सर यो नयाँ भर्जन पुरानो भर्जन कसरी चेक गर्ने हामीले कि हाम्रो कुन भर्जन हो? तपाईँले हेर्नुहोस्, यहाँ एकाउन्टमा जानुहोस्, यहाँ एकाउन्टमा गइसकेपछि तपाईँले एउटा कुरा नोटिस गर्नुहुन्छ, यहाँ तपाईँको के लेखिरहेछ, प्रोडक्ट इन्फर्मेसन। आजको डेटमा नर्मली हामी सबैजनाले पाइरेटेड भर्जन्सहरू युज गर्छौँ। पाइरेटेड भर्जन्समा यस्तो प्रोडक्ट इन्फर्मेसन हुँदैन। यहाँ यो जुन प्रोडक्ट देखिराख्नु भएको छ यो एउटा पेड भर्जन हो। यहाँ हेर्नुहोस्, प्रोडक्ट इन्फर्मेसनमा माइक्रोसफ्ट प्रोडक्ट सब्सक्रिप्सन माइक्रोसफ्ट 365 यो कसलाई बिलोङ गर्छ, यो मेरो इमेल एड्रेस हो, मलाई बिलोङ गर्छ, किनभने मैले यो किनेको हो, त्यसैले मेरो डिटेलहरू डिस्प्ले भइरहेछ। त्यसैले मैले भने प्रोडक्ट इन्फर्मेसनमा तपाईँको क्लियर कट स्पेसिफाई गरेको हुन्छ कि तपाईँको कुन प्रोडक्ट युज भइरहेछ या तपाईँको कुन माइक्रोसफ्ट एक्सेल युज गर्दै हुनुहुन्छ हजुरहरूले, त्यो कुरा चाहिँ यहाँबाट गएर देखिन्छ। म फेरि रिपिट गर्छु, नयाँ भर्जनमा फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि यहाँ एकाउन्ट भन्ने अप्सन हुन्छ। सो पुरानो भर्जनमा पनि यस्तो हुन्छ? 2007मा तपाईँको यो एकाउन्ट भन्ने अप्सनै छैन। 2007मा तपाईँको खाली एउटा अप्सन, एक्सेल अप्सन भनेर अप्सन हुन्छ। अब जसरी क्लास बढ्दै जान्छ हामी यो जसरी अरू 2007को प्रोडक्टबाट पनि देखाउँछौँ कि 2007मा कस्तो देखिरहेछ। अहिले त बेसिक सेसन मात्र हो आज, फर्स्ट टपिक जसमा हामी बेसिक कुराहरू कभर अप गर्दैछौँ। अब यति भइसकेपछि तपाईँको रोज, कल्युम्स अनि यहाँ तपाईँको पुरानो र नयाँको बारेमा भन्यो। सर तपाईँले भन्दै हुनुहुन्थ्यो अब यो नयाँ भर्जनमा पनि पुरानो भर्जन हेर्न सकिन्छ, कसरी हेर्ने? त्यसको लागि तपाईँको क्लासको फर्स्ट सर्टकट द्याट इज सेभ एज। सर यो सर्टकटहरू एक्जाममा आउँछ? एक्ज्याक्टली आउँछ। सेभ एज भनेको एउटा सर्टकट हो। सर्टकट, सर यो सर्टकट कसरी युज गर्ने, के हुन्छ सर्टकट, कसरी चलाउने, यो त हामीलाई बुझ्नै गाह्रो भयो। जस्ट अ सेकेन्ड, मलाई एकचोटि 1 मिनट टाइम दिनु होला। म एउटा फाइल मेरो कपी गरेर लिएर आउँछु तपाईँको लागि, जसमा तपाईँको स्पेसिफिकली जस्ट अ सेकेन्ड, म यो फेरि स्क्रिन म्याक्सिमाइज गर्दै, तपाईँहरूले अहिले स्क्रिन देखिराख्नु भयो होला। म एउटा फाइल जेनेरेट गरेर लिएर आउँछु, जस्ट गिभ मी अ सेकेन्ड। जस्ट अ सेकेन्ड, म एउटा फाइल मात्र जेनेरेट गरेर ल्याउँदैछु तपाईँको लागि, त्यसले मलाई तपाईँलाई बुझाउन सजिलो हुन्छ। Just a second. Just a second, म त्यो फाइल कपी गरेर ल्याइहालेँ।
ल हामी ब्याक अगेन तपाईलाई मैले जुन बुझाउनु पर्ने कुरा छ मैले लिएर आइसकेँ। अब हेर्नुहोस् सबभन्दा पहिला त हामी जाउँ यो स्क्रिनतिर दैट इज WIT भनेर। जुन हामीले नयाँ भर्जन र पुरानो भर्जनको कुरा गर्दैछौँ त्यसको बारेमा हेरौँ। जसरी हेर्नुहोस् यो हो तपाईको माइक्रोसफ्ट अफिस 2007 को एउटा इन्टरफेस मात्र। जसरी मैले तपाईलाई बुझाएँ कि अहिले मेरो जुन भर्जन तपाईले देखिराख्नु भएको छ यो माइक्रोसफ्ट एक्सेल को सबभन्दा लेटेस्ट भर्जन हो दैट इज अफिस 365। यसको इन्टरफेस हेर्नुहोस् तपाईले यसको इन्टरफेस तपाईको जस्ट अ सेकेन्ड जस्तै धर्मराज पटेलजीले केही क्वेसन सोध्दै हुनुहुन्छ। एक्ज्याक्टली हाम्रो 20 मिनट्स हुन 2 मिनट छ। धर्मराजजी म तपाईँको क्वेसनको जवाब दिन्छु। गेटिङ ब्याक टु ट्र्याक जसरी मैले भन्दै थिएँ अब 2007, 2010, 13, 16 को बारेमा हल्का बुझौँ। हेर्नुहोस् तपाईँले एक्सेल खोल्दाखेरि तपाईँको एक्सेल स्क्रिनमा यस्तो लेखेर आउँछ जसमा तपाईँको यहाँ माइक्रोसफ्ट अफिस एक्सेल 2007 लेखेर आउँछ भने तपाईँले बुझे हुन्छ तपाईँको एक्सेल 2007 हो। कसैले भन्ला सर हाम्रो खोल्दाखेरि त्यस्तो आउँदैन, त्यो बाहेक अरू कुन तरिका छ? त्यसको तरिका छ इनकेस तपाईँको एक्सेल खुलिसकेपछि नीलो कलरको इन्टरफेस बाइ डिफल्टमा देखिन्छ। जसरी यो हेर्नुहोस् यो नीलो कलरमा देखिरहेछ नि तपाईँको इन्टरफेस र कर्नरमा यस्तो सर्कुलर माइक्रोसफ्टको लोगो छ भने बुझे हुन्छ त्यो माइक्रोसफ्ट अफिस 2007 हो। त्यो माइक्रोसफ्ट अफिस 2007 हो। मुभिङ फर्दर इनकेस माइक्रोसफ्ट एक्सेल खोल्दाखेरि यसरी 2010 लेखेर आउँछ भने त्यो माइक्रोसफ्ट एक्सेल 2010 हो। प्लस तपाईको स्क्रिनमा त्यहाँ कर्नरमा त्यो सर्कुलर लोगो हराएर अब यस्तो रेक्ट्याङ्गुलर लोगो देख्न थाल्छ जसमा फाइल लेखेको छ भने बुझे हुन्छ त्यो तपाईको माइक्रोसफ्ट अफिस 2010 हो। मुभिङ फर्दर तपाईको एक्सेल स्क्रिन खोल्दाखेरि इनकेस यसरी एक्सेल 2013 लेखेर आउँछ र इन्टरफेस हेर्नुहोस् पुरै करेक्सन मतलब चेन्ज भयो नि। यहाँसम्म तपाईको डिजाइन लोगोहरू हल्का डिफरेन्स थियो भने एक्सेल 2013 मा झन् इन्हान्समेन्ट भएको छ युजर इन्टरफेसको, जसलाई हामीले युआई भन्छौँ। यहाँ हेर्नुहोस् एक्सेल 2013 मा तपाईको डिजाइन लोगोहरू पनि सबै चेन्ज भयो। प्लस एउटा अरू कुरा हेर्नुहोस् पुरानो भर्जनमा शीटमा हल्का डायगोनल कट हुन्थ्यो, त्यो शीट 1 शीट 2 शीट 3 छुट्याउँदाखेरि। 2010 मा पनि त्यस्तै छ। तर 2013 आउँदा आउँदा अब हेर्नुहोस् तपाईको रेक्ट्याङ्गुलर शीटको ट्याबहरू आउन थाल्यो। मुभिङ फर्दर 2016 भनेको पनि सिमिलर त्यस्तै हुन्छ तर डिजाइन हेर्नुहोस् हल्का चेन्ज भयो। यहाँ तपाईको ट्याब्सहरू जुन अगाडि हामी पढ्छौँ यहाँ हेर्नुहोस् हल्का डिजाइन फरक छ। 2013 मा झनै फरक छ। त्यसपछि आयो 2019 र सबभन्दा लेटेस्ट हो अफिस 365। त्यसैले तपाईले एक्सेल फाइल खोल्दाखेरि नै तपाईले थाहा पाउन सक्नुहुन्छ तपाईको एक्सेलको भर्जन कुन हो। 2007, 10, 13, 16, 19 अफिस 365। नत्र भने युजर इन्टरफेसबाट पनि तपाईले छुट्याउन सकिन्छ तपाईको माइक्रोसफ्ट एक्सेल कुन भर्जनको। जस्तै नयाँ डिजाइन यस्तो स्क्वायर भयो भने जसरी हेर्नुहोस् अहिले तपाईले जुन देखिराख्नु भएको छ यो सबै तपाईको नयाँ भर्जनको एक्सेल फाइलहरू हो। अब एकताल च्याट लिएर हेरौँ। अफिस 2003 र अफिस 2007 कति रो र कति कलम हुन्छ? जस्तै धर्मराज पाटिलजी मैले अघि नै तपाईलाई भने तपाईको 2000 जुन हाम्रो नयाँ भर्जन छ नयाँ भर्जनमा 10,48,576 रोज हुन्छ र 16,384 कलम हुन्छ भने पुरानो भर्जनमा 65,000 रो मात्र हुन्छ र 255 कलम्सहरू मात्र हुन्छन्। सर हाम्रो डाटाहरू वन भर्जन टु अनदर भर्जनमा डाटा स्टोर हुन्छ कि हुँदैन? हाम्रो प्रवीण गौतमजीले एकदम राम्रो क्वेसन सोध्नुभयो। यसको जवाब यस्तो छ हेर्नुहोस्। एक्सेल सेमै हो त्यसमा केही फरक परेको छैन तर तपाईको भर्जन्सहरुमा फरक पर्छ। 2003 को जुन एक्सेल एक्सटेन्सन छ .xls त्यसमा बनाएको फाइल तपाईको यो 2007 देखि लिएर अफिस 365 सम्म सबैमा चल्छ। त्यसमा केही गाह्रो छैन। कुनै पनि भर्जन यो जसरी पुरानो भर्जनको जुन फाइल छ यो तपाईको नयाँ भर्जनमा मजाले चल्छ। अफिस 365 ओपन सोर्स हो कि पेड भर्जन मात्र हो? अर्जुन योपानेजी अफिस 365 भनेको प्योरली पेड भर्जन हो। ल म तपाईले सोधेको क्वेसनमा म एकताल छिटो एउटा कुरा भनिहालौँ। यहाँ हेर्नुहोस् यो 365 को साइटमा गएर हेर्नुहुन्छ भने यस्तो प्रोडक्ट डिस्क्रिप्सनहरू हजुरले भेट्नुहुन्छ कि माइक्रोसफ्ट अफिस बेसिक यो मैले चलाइरहेको होम एडिसन हो। होम एडिसन फ्यामिली पर्सनल होमहरू डिफ्रेन्ट टाइपहरूको छ। तपाईले साइटमा गएर यसरी भेट्न सकिन्छ कसको कति कति प्राइस पर्छ। यो एनुअल चार्जेसहरू हो। अनि बिजनेसमा यो चाहिँ प्योरली बिजनेस यो अलि महँगो पनि हुन्छ। हामीले डे टु डे लाइफमा युज गर्न सक्ने भनेको होम एडिसन हो, फ्यामिली एडिसन, पर्सनल एडिसन। यो एनुअल फी हो यिनीहरू।
त्यसैले प्योरली तपाईको पेड भर्जन नै हुन्छ। 2003 किन अहिले पनि प्रयोग हुन्छ? रमेश सहानीजी 2003 अहिले पनि प्रयोग हुने कारण हो अवेरनेस नभएको कारणले। आजको लेटेस्ट फिचर्सहरू, लेटेस्ट फङ्सन्सहरू अब मान्छेहरू त्यति युज टु हुँदैन नि, ह्युमन नेचरै त्यस्तो छ कि हामी भेरी रेसिस्टेन्स टु चेन्ज हो कि, हामी चेन्ज हुन नै चाहँदैनौँ। जस्तो छ चलिरहेछ, भइरहेछ, गरि नै रहेछौँ भन्ने थट प्रोसेस हो। अहिले पनि मान्छेहरूले 2003 काहीँ न काहीँ युज गर्छन्, तर त्यो चाहिँ अब माइक्रोसफ्टले आफैले 2003 र 2007 को सर्भिस नै बन्द गरिसकेको आजको डेटमा। इनकेस तपाईँले पेड भर्जन युज गर्नुहुन्थ्यो भने त्यसको पनि तपाईँको सर्भिस नै बन्द भइसक्यो। त्यसैले आजको डेटमा जति लेटेस्ट युज गर्न सक्नुहुन्छ राम्रो, बट एक्जाम ओरिएन्टेसन पोइन्ट अफ भ्यूले 2007 लाई फोकस गर्नुहोस् तपाईँले। 7 2010 13 16 यिनीहरूमा सिमिल्यारिटिज धेरै छ। जसरी भर्जन बढ्दै जान्छ त्यसरी फिचर थप्दै जान्छन्। मैले त 1500 मा अफिस 365 एक्टिभेट गरेको छु सर। धर्मराज पाटिलजी अफिस 365 गर्नुभएको छ, त्यो एकदम राम्रो हो। त्यो के गर्छन् यो अनलाइन साइटहरूले, इन्टरप्राइज एडिसनको एउटा डमी इमेल एड्रेस बनाएर दियो होला उसले तपाईँलाई। जुन दिन उसले त्यो इमेल एड्रेस डिएक्टिभेट गरिदिन्छ तपाईँको अफिस 365 पनि बन्द हुन्छ। बिचमा त तपाईँको 300 रुपियाँमा पनि आएको थियो यो। त्यसैले त्यो चाहिँ पाइरेटेड भर्जनको पनि एउटा डिफरेन्ट लेभल हो, हामी त्यतातिर नलागौँ। त्यसैले जसरी मैले टेक्निकली भने, तपाईँको टेक्निकली 2003 मा बनेको फाइल 7 10 13 16 सबैमा खुल्छ, तर 7 10 13 16 19 र अफिस 365 मा बनेको फाइल तपाईँको 2003 मा खुल्दैन। कारण के छ, नयाँ फङ्सन्सहरूमा, नयाँ भर्जन्सहरूमा धेरै फिचर्सहरू यस्तो आएको छ जुन पुरानो भर्जनले सपोर्ट गर्दैन। त्यसैले यो कुराहरू तपाईँको पुरानो भर्जनमा चल्दैन, तर पुरानो भर्जनको फाइलहरू नयाँ भर्जनमा सबैमा चल्छ, किनभने त्यति त नयाँ भर्जनले सपोर्ट गरि नै हाल्छ, त्यसमा तपाईँलाई केही इस्यु हुँदैन। त्यसैले हाम्रो एकजना स्टुडेन्टले सोध्नु भएको थियो नि पुरानो भर्जन र नयाँ भर्जनमा फाइल शिफ्ट गर्ने, त्यो कारण एक्सेल 2007 मस्ट हो कि 2016 ले हुन्छ सर एक्जाम पोइन्ट अफ भ्यू? एक्जाम पोइन्ट अफ भ्यूमा तपाईँले 2007 90% 80% जे भन्नुहोस्, 2003 10 to 20%, जहाँ जहाँ डिफरेन्सेसहरू आउँछ नि कि पुरानो भर्जनमा यस्तो थियो, नयाँ भर्जनमा यस्तो थियो, त्यो बेला म 2003 को बारेमा हल्का भन्दै जान्छु तपाईँलाई। मुभिङ ब्याक टु ट्र्याक, तपाईँले हेर्नुहोस् जस्तो मैले तपाईँलाई भर्जन्सहरूको बारेमा भने, नयाँ भर्जन पुरानो भर्जन पनि भने, अहिलेसम्मको कुरा एकचोटि रिभिजन गरौँ। तपाईँको कल्युम, रो र कल्युमको इन्टरसेक्सनलाई सेलको बारेमा जुन इन्फर्मेसन दिन्छ उसलाई नेम बक्स भनिन्छ। अब सर एउटा कुरा हेर्नुहोस् न, तपाईँ यहाँ सेलमा उभिनुहोस् त, यहाँ सेलमा उभिँदाखेरि यहाँ के लेखेर आयो? सेल इन्टरसेक्सन अफ रो एन्ड कल्युम। यो यहाँ किन लेखेर आछ? कारण के छ, यसलाई भन्छ तपाईँको फर्मुला बार। अनि एउटा कुरा, 2007 देखि जब नयाँ भर्जन आउन थाले नि, नयाँ भर्जनहरू सेल्फ एक्सप्लेनेटरी थिए। सेल्फ एक्सप्लेनेटरी भनेको आफैलाई बयान गर्ने। जस्तो तपाईँ माउसको एरो कसैमाथि राख्नुहोस्, के लेखेर आयो? यहाँ फर्मुला बार लेखेर आयो नि। सिमिलरली तपाईँले माउसको एरो यसमाथि राख्नुहोस्, यसले नेम बक्स देखायो नि। माउसको एरो तपाईँ एफएक्स माथि राख्नुहोस्, यसले इन्सर्ट फङ्सन देखायो नि। माउसको एरो तपाईँ सर यसमा त केही पनि देखाएन। कारण के छ, यो एक्सेप्ट र रिजेक्टको बटन हो, केही इस्युहरू आयो भने यो एक्टिभेट हुन्छ। अब तपाईँले हेर्नुहोस् माउसको एरो यसमाथि राख्नुहोस्, यसले फन्ट सेटिङ देखायो नि। त्यसैले यो सेल्फ एक्सप्लेनेटरी हो। 2007 मा यो फिचरहरू छ, 2003 मा यो फिचरहरू थिएन। तपाईँको 2003 भनेको पुरानो भर्जन भयो। सर एकताल 2003 को केही फोटोहरू छ भने देखाउन न। 2003 को अस्ति नैको प्रेजेन्टेसनमा मेरो एउटा फोटो छ, मैले तपाईँलाई देखाइहालेँ। जसरी हेर्नुहुन्छ भने तपाईँको 2003 भर्जन जुन छ यस्तो थियो। 2003 मा हेर्नुहोस्, तपाईँहरूले अहिले स्क्रिन देखिरह होला, यो 2007 को मोडल हो भने यो 2003 को मोडल हो। 3 मा हेर्नुहोस् तपाईँको फाइलहरू यहाँ ट्याब कन्सेप्ट थियो कि 2003 देखि 7 जब आयो नि, त्यही थियो मेन डेभलपमेन्ट फेज या ट्रान्जिसन फेज भनौँ। 2003 मा तपाईँको मेन्यु सिस्टम थियो, फाइल, एडिट। सर यो त सेम त छ त, यहाँ हेर्नुहोस् सर तपाईँको भ्यू यहाँ पनि छ, यहाँ पनि तपाईँको भ्यू दिएको छ, यहाँ पनि तपाईँको भ्यू दिएको छ, यहाँ तपाईँको इन्सर्ट छ, यहाँ पनि तपाईँको इन्सर्ट छ, यहाँ तपाईँको फर्मेट छ। सर यहाँ त फर्मेट छैन। यहाँ तपाईँको टुल्स छ, यहाँ टुल्स छैन। यहाँ तपाईँको डाटा, सर डाटा त म्याच गर्यो। त्यसैले कति कुराहरू नाम म्याच गर्छ, कति कुराको नाम म्याच गर्दैन। तर बेसिक कन्सेप्ट तपाईँले जुन बुझ्नुपर्ने हो कि पुरानो भर्जन मेन्यु बेस्ड थियो भने नयाँ भर्जन तपाईँको ट्याब बेस्ड हो। सर यो ट्याब भनेको के हुन्छ? यो त नयाँ कुरा भन्नुभयो। मेन्यु त सुन्दै आएको हो, मेन्यु त पुरानो कुरा हो। हामीले बुझ्छौँ कि यो यस्तो यस्तो मेन्यु सिस्टम थियो, फाइल मेन्यु, एडिट मेन्यु, भ्यू मेन्यु। अब यो ट्याब भनेको के हुन्छ? ट्याब भनेको बुझाउनको लागि म तपाईँलाई फेरि एक्सेल सिटमा लिएर जान्छु। अब हेर्नुहोस्, ट्याब भनेको बुझ्नको लागि तपाईँले नोटिस गर्नुहोस्,
2007 देखि आएको ट्याब कन्सेप्ट। यहाँ माथि तपाईको हेर्नुस् के लेखिरहेछ होम, यहाँ हेर्नुस् के लेखिरहेछ ड्र, यहाँ हेर्नुस् के लेखिरहेछ फर्मुला। यो जति पनि माथि कुरा लेखेको छ यिनीहरू सबैलाई भन्छ ट्याब्स। माइक्रोसफ्ट 2007 देखि यो कन्सेप्ट आएको हो। यसमा जे कुरा लेखिरहेछ यिनीहरूलाई भन्छ तपाईको ट्याब। ट्याब कन्सेप्ट भनेको तपाईको मेन्यु जस्तै हो। यसले मेन्युजहरूलाई रिप्लेस गर्यो। मेन्युको केसमा के हुन्थ्यो, तपाईले मेन्यु क्लिक गरिसकेपछि एक्सेलको फुल फर्म, एक्सेलको त्यस्तो फुल फर्म त केही पनि छैन। अब छ भने पनि त्यसको टेक्निकलिटीसँग केही लिनु दिनु छैन। त्यसैले मुभिङ ब्याक टु ट्र्याक, तपाईको माइक्रोसफ्ट एक्सेल 2007 देखि ट्याब कन्सेप्ट आयो। होम ट्याब, इन्सर्ट ट्याब, ड्र ट्याब, पेज लेआउट ट्याब, फर्मुला ट्याब, डाटा रिभ्यू भ्यू। तपाईले एक्जाम प्रोस्पेक्टले यो ट्याबहरूको नाम हल्का कण्ठ पार्नु पर्ने सक्छ, किनभने एक्जाममा क्वेसन आउन सक्छ यो फङ्सन कुन ट्याबमा दिएको छ, यो फङ्सन युज गर्नको लागि कहाँ जानुपर्छ, यो फङ्सन युज गर्नको लागि कहाँ कहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले एक्जाम ओरिएन्टेसन भ्यूले हेर्दाखेरि तपाईले 2007 को ट्याबहरूको नाम सम्झिनु पर्ने हुन सक्छ। अब सर 2007 मा भएको ट्याब र तपाईको नयाँ भर्जनमा भएको ट्याबमा त फरक छ। एक्ज्याक्टली, नयाँ भर्जनमा तपाईको ट्याबहरू थपेको छ। पुरानो भर्जनमा तपाईको यति ट्याबहरू थिएन। जस्तै तपाईको हेर्नुस् होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा रिभ्यू भ्यू मात्र छ भने नयाँ भर्जनमा तपाईले हेर्नुहुन्छ भने ट्याबहरू अलि बढी थपेको छ। जस्तै तपाईको एउटा ड्र भनेर ट्याब थपेको छ, यो हेल्प भनेको ट्याब थपेको छ। सर यो डेभलपर भनेको पनि ट्याब थपेको होइन, यो पुरानो भर्जनमा पनि छ, नयाँ भर्जनमा पनि छ। प्लस तपाईको यसमा नयाँ भर्जनमा थपेको ट्याबहरू भनेको हेल्प, पावर पिभट र ड्र भनेर थपेको हो। अनि बाँकी सबै पुरानो भर्जनमा पनि तपाईको 2007 मा पनि सेम ट्याब्सहरू छन्। त्यसमा खासै केही फरक छैन ट्याब्सहरू। सर यो डेभलपर ट्याब कसरी नयाँमा छ पुरानोमा छ तपाईले भन्नु मैले बुझिनँ। यो ट्याब्सहरू ठिकै छ, अगाडि आउँदै जान्छ त्यो कुरा, टेन्सन नलिनुस्। अब ट्याब भइसकेपछि सर रिबन भनेको के हुन्छ? रिबन भनेको हरेक ट्याबको एउटा कार्यक्षेत्र हुन्छ। कार्यक्षेत्र भनेको तपाईले हेर्नुस् यो जति पोर्सन दिएको छ नि तपाईको यति पोर्सन, यसलाई ट्याब भन्छ। जसले कसैले क्वेसन सोध्नुभयो 2000 भन्दा पहिलाको एक्सेलको एक्सटेन्सन के थियो होला सर? अर्जुन न्युपानेजी, तपाईको 2007 भन्दा पहिला सबै फाइलको एक्सटेन्सन .xls नै थियो। त्यसैले नयाँ भर्जन जब पुरानै इन्टरफेस नयाँ आयो त्यसपछि तिनीहरूले एउटा एक्स भनेर लास्टमा थपिदिएको। मुभिङ ब्याक टु ट्र्याक, जसरी हेर्नुस् तपाईको होम ट्याब, होम दिएको छ, यहाँ हेर्नुस् तपाईको फन्ट सम्बन्धी कुराहरू दिएको छ, एलाइनमेन्ट सम्बन्धी कुराहरू दिएको छ। सिमिलरली तपाईले इन्सर्ट क्लिक गर्नुहुन्छ भने इन्सर्ट क्लिक गर्ने बित्तिकै हेर्नुस् इन्सर्टको पनि आफ्नै एउटा परिभाषा छ। जस्तै तपाईको टेबल्सहरू, इलस्ट्रेसन्सहरू, एडिन्सहरू, च्याट्सहरू। यो नयाँ भर्जनमा हल्का फोटोहरू राम्रो देखिरहेछ। जसरी अहिले रेशम रेन्जले सोध्दै हुनुहुन्छ तपाईको के भन्छ 2007 र 16 दुईटै एकैचोटि इन्स्टल गर्न मिल्छ? मिल्न त मिल्छ, तर तपाईको ल्यापटपको स्पेसिफिकेसन र जुन रिक्वायरमेन्ट छ त्यसले फरक पार्छ। कहिलेकाहीँ के हुन्छ 7 र 16 इन्स्टल गर्यो भने 7 ले ओभरल्याप गर्ने प्रयास गर्छ कि नयाँ भर्जनहरूलाई। त्यसैले तपाईको डिफल्ट फाइलको जुन युटिलिटी हुन्छ, तपाईले कुनै पनि एक्सेल फाइल खोल्दाखेरि त्यो 2016 मा नखोलेर 7 मा खुल्छ, त्यो प्रब्लम हुन्छ त्यसमा। त्यसैले जति सक्दो प्रयास गर्नुस् एउटै पीसीमा दुईटा भर्जन नराख्नुस्, जुन लेटेस्ट छ त्यही राख्ने प्रयास गर्नुस्। तर एक्जाम ओरिएन्टेसन जबसम्म क्लियर हुँदैन 2007 लाई बढी फोकस गर्नु होला। अब जसरी मैले बुझाउँदै थिएँ यहाँ हेर्नुस् फाइल ट्याब, फाइल ट्याब गर्ने बित्तिकै फाइलको एउटा सेपरेट सेक्सन खुल्छ। फाइलको केसमा रिबन केही पनि छैन, तर होमको रिबन आफ्नो छ, इन्सर्टको रिबन आफ्नो छ, ड्रको रिबन छ, पेज लेआउटको रिबन छ, फर्मुला रिबन छ, सबैको आफ्नो आफ्नो रिबन एउटा डिफाइन गरेको छ तपाईहरुलाई। त्यसैले रिबन भनेको तलको कार्यक्षेत्र भयो भने माथि ट्याब्सहरू पहिलाको जमानाको मेन्यु जस्तै हो। त्यसैले तपाईले पुरानो भर्जन नयाँ भर्जनको हल्का हेर्नुहुन्छ भने पुरानो भर्जनमा तपाईको मेन्यु थियो, मेन्यु भित्र फंक्सन्सहरू लगभग सेम नै छन्, कुनै नयाँ थपेको होला तर घटेको चाहिँ छैन। तर नयाँ भर्जनमा तपाईको ट्याब कन्सेप्ट आयो। होम ट्याब भित्र आफ्नो एउटा रिबन छ, इन्सर्ट ट्याब भित्र आफ्नो एउटा रिबन छ, पेज लेआउट भित्र आफ्नो एउटा रिबन छ, फर्मुला भित्र आफ्नो एउटा रिबन छ, सबैको आफ्नो आफ्नो रिबनहरू हुन्छ। त्यसैले तपाईले जुन रिबन क्लिक गर्नुहुन्छ त्यो रिबन वाइज तपाईको त्यो फंक्सन्सहरू फरक पर्न जान्छ या त्यही रिबन वाइज तपाईको रिक्वायरमेन्टहरू या जुन फिचर्सहरू त चेन्ज हुन जान्छ। अफिस 365 भन्दा नि 2007 युज गरेको भए झनै राम्रो सरले डिटेलमा हेर्न मिल्थ्यो होला।
त्यस्तो हेर्नुहोस् अर्जुन नेपालीजी त्यस्तो केही खासै फरक छैन 7 र 13 मा। जहाँ जहाँ फरक छ त्यहाँ म भन्छु ताकि तपाईँको एक्जाम ओरिएन्टेसन 2007 हो तर लोकसेवा हो केही पनि सोध्न सक्छ। उनीहरूले कुनै नयाँ फिचरहरूको बारेमा सोध्यो भने हल्का नलेज त हुनु पर्यो नि। काहीँ अन्तर आउने कुरामा म भन्छु स्टार्टिङको 3-4 क्लास हामी नयाँ नै भर्जन युज गर्छौँ। त्यसपछि जब डिटेलमा जाँदै जान्छौँ पुरानो भर्जनतिर सिफ्ट हुने प्रयास गर्छौँ। त्यसैले त्यसको टेन्सन नलिनुहोस् कि तपाईँको नयाँ भर्जन पुरानो भर्जनमा कन्फ्युजन हुन्छ। कन्सेप्ट सेम हो। जसरी नयाँ भर्जनमा पनि यो हेडर्सहरू सेम नै छन्, रोहरू सेम नै छन्, नेम बक्स, फर्मुला बार सबै कुरा सेम नै छ। नयाँ भर्जन पुरानो भर्जनमा पनि किनभने 2007 मेन टर्निङ पोइन्ट हो तपाईँको नयाँ भर्जन र पुरानो भर्जनमा। 2007 मै यो फिचर्स फङ्सन्सहरू थप्दै गएको। त्यसैले यो जुन होम इन्सर्ट ड्र अनि 2003 मा त मैले खालि तपाईँलाई डिफरेन्सेसहरू बुझाउने हो। त्यसैले त्यस्तो टेन्सन लिनुपर्ने छैन। यो होम इन्सर्ट ड्र पेज लेआउट यिनीहरूलाई सबैलाई तपाईँको ट्याब्स भन्छ र हरेक ट्याबको एउटा कार्यक्षेत्र छ त्यसलाई रिबन भन्छ। पर्फेक्टली फाइन ठिक छ सर। अब सर यो हेर्नुहोस् न तपाईँको यो के भन्छ यहाँ माथि भिजनरी एक्सेल बेसिक सेसन भनेर लेखिरहेको छ। यो भनेको तपाईँको फाइलको नाम हो। त्यसैले यति पोर्सन जुन छ त्यसलाई टाइटल बार भन्छ। जुन यो माथिको यति पोर्सन छ यसलाई तपाईँको स्पेसिफिकली टाइटल बार भन्छ। टाइटल बार भनेको फाइलको टाइटलको बारेमा उसले कुरा गर्छ। सर यहाँ तपाईँको यो सर्च भनेर के दिइरहेछ? यो सर्च भनेर के हो? यो प्योरली तपाईँको अफिस 365 को प्रोडक्ट मात्र हो। तपाईँको 2007 मा यो सर्च भन्ने अप्सन छँदै छैन। त्यसैले 2007 मा तपाईँको यति पोर्सनलाई तपाईँको टाइटल बार भनिन्छ। सर्च भन्ने अप्सन छैन। त्यसैले माथिको कम्प्लिट पोर्सनलाई तपाईँको टाइटल बार भनेर जनाइन्छ। त्यसपछि सर तपाईँको नाम पनि देखिरहेछ प्लस एउटा फोटो पनि देखिरहेछ। यो भनेको ओरिजिनल प्रोडक्ट हो भनेर एउटा प्रुफ हो किनभने मेरो इमेल एड्रेस साइन इन गरेको छु। आजकल पाइरेटेडमा पनि साइन इन त हुन्छ तर यो मेरो इमेल एड्रेस साइन इन हो। त्यसपछि यो एउटा नेभिगेसन टुल हो। पुरानो भर्जनमा छैन। नयाँ भर्जनमा तपाईँको पुरानो भर्जनसँग सेम हुने भनेको यो मिनिमाइज रिस्टोर र क्लोजको बटन हो। यतिसम्म त तपाईँले बुझ्नु भइसक्यो। द्याट इज टाइटल बार त्यसपछि मिनिमाइज रिस्टोर र क्लोजको बटन यो कमन हो सबैमा सेम नै हुन्छ। सर यो सबभन्दा कर्नर पोर्सनमा के हो? यो हो मेन टपिक जुन तपाईँले बुझ्न जरुरी छ। यसलाई भन्छ क्विक एक्सेस टुल बार। सर यो क्विक एक्सेस टुल बार के हुन्छ? क्विक एक्सेस जसरी नाम हेर्नुहोस् नामले जसरी स्पेसिफाई गर्यो क्विक एक्सेस टुल बार भनेको क्विकली एक्सेस गर्न सक्ने फङ्सन र टुल बार हुन्छ। जसरी दिनेश केसीजीले सोध्दै हुनुहुन्छ डेभलपर ट्याब हाम्रोमा देखाउँदैन त? डेभलपर ट्याब तपाईँकोमा देखाउँदैन। अहिले मैले यो क्विक एक्सेस टुलबार पढाउँदाखेरि त्यो डेभलपर ट्याब कसरी एक्टिभेट गर्ने त्यो पनि भन्छु। त्यसैले अहिले एकताल रिभिजन गरौँ के पढ्यौँ। कल्युम रो र कल्युमको इन्टरसेक्सन सेल, सेलमा ब्रेकअप हुन्छ कल्युमको पहिला आउँछ त्यसपछि रोको नम्बर आउँछ। त्यसपछि तपाईँको एक्सेलको पुरानो भर्जन्सहरू एक्सेल 2.0 3 4 5 95 97 यो जुन जुन पुरानो भर्जन्सहरू छ त्यो भइहाल्यो। त्यसपछि हामीलाई चाहिने भर्जन भनेको एक्सेल 2003 त्यसको एक्सटेन्सन तपाईँको डट एक्सएलएस हुन्छ। त्यसपछि तपाईँको नयाँ भर्जन्सहरू सबै एक्सएलएस एक्स हुन्छन्। पुरानो भर्जनको क्यापासिटी नयाँ भर्जनको क्यापासिटीहरू पनि हेऱ्यौँ हामीले। त्यसपछि मैले तपाईँलाई नेम बक्सको कन्सेप्ट भने। त्यसपछि तपाईँको फर्मुला बारको कन्सेप्ट भने। फर्मुला बार भनेको तपाईँ जे पनि लेख्नुहोस्। लेट्स अज्युम मैले आफ्नो नाम लेखेँ भने फर्मुला बारमा त्यो कुरा देखाउँछ। मैले त्यो पर्टिकुलर सेलमा के लेख्दै गइरहेको छु के पढे मतलब जुन लेखिरहेको छु द्याट इज क्विक एक्सेस टुल बार। फेरि भन्नु होला अहिले खगेन्द्रजी म भन्छु क्विक एक्सेस टुल बार त मैले सुरु पनि गरेको छैन। स्टार्टेड भर्जन अफ एक्सेल हरिचन्द्र मुखियाजी तपाईँको सबभन्दा पुरानो एक्सेल भनेको एक्सेल 2.0 हो र तपाईँलाई एक्जामको लागि चाहिने भनेको 2003 र 2007 हो। अब जसरी हेर्नुहोस् मैले यहाँ सुरेश सिंह लेख्दाखेरि तपाईँको फर्मुला बारमा देखाएँ नि। त्यसैले फर्मुला बारले जे पनि इनपुट गर्नुहुन्छ त्यो कुरा देखाउँछ। लेट्स अज्युम मैले यो क्विक एक्सेस टुल बार यो सेललाई क्लिक गरेँ भने अब यहाँ हेर्नुहोस् यहाँ तपाईँको यो फर्मुला बारलाई तपाईँले ठुलो र सानो पनि गर्न मिल्छ तपाईँको रिक्वायरमेन्ट अनुसारले। यो हेर्नुहोस् यति ठुलोसम्म भइदिन्छ। त्यसैले आफ्नो रिक्वायरमेन्ट अनुसारले मिनिमाइज म्याक्सिमाइज गर्न सकिन्छ। यसले तपाईँको इन्फर्मेसन दिन्छ तपाईँको सेलको बारेमा सेलमा के लेखेको छ। पर्फेक्टली फाइन। त्यसैले हेर्नुहोस् हामीले अहिलेसम्म त्यसपछि ट्याब्सहरूको बारेमा पढ्यौँ। हरेक ट्याबको एउटा रिबन छ त्यसको बारेमा पनि पढ्यौँ। पर्फेक्टली फाइन। अब हेर्नुहोस् टाइटल बारको बारेमा पनि बुझाएँ। सर्च 2007 मा छैन। अनि यहाँ मिनिमाइज म्याक्सिमाइज र रिस्टोर यो क्लोजको बटन सबैमा कमन भइहाल्यो। अब आउँछ क्विक एक्सेस टुल बार। क्विक एक्सेस टुल बार भनेको यस्तो कुरा हो जसलाई तपाईँले क्विकली एक्सेस गर्न सक्ने।
सर मलाई डेली यो बोल्डको बटन चाहिन्छ, मैले क्विकली एक्सेस गर्नु पर्यो नि कसरी गर्ने? हेर्नुहोस्, जसरी मैले भने 2007 भनेको एउटा टर्निङ पोइन्ट थियो माइक्रोसफ्ट एक्सेलको लागि। त्यसले एउटा सेल्फ एक्सप्लेनेसन दिन थाल्यो। तपाईँले माउसको एरो यसमाथि राख्नुहोस्, के लेखेर आयो? बोल्ड, पर्फेक्टली फाइन। तपाईँले माउसको एरो यसमाथि राख्नुहोस्, के लेखेर आयो? फन्ट, पर्फेक्टली फाइन। मिन्स यसले सेल्फ एक्सप्लेन गर्न थाल्यो तपाईँको कि त्यो एक्सेल भर्जनले के भन्छ। तपाईँको कुनै पनि भर्जनमा पनि तपाईँको फर्मुला बार एक्सटेन्ड हुन्छ, त्यसमा केही अन्तर छैन, त्यसैले मैले भनिनँ। अब हेर्नुहोस्, तपाईँलाई यो के भन्छ, बोल्डको फिचर डेली चाहिन्छ। यो यति जुन क्विक एक्सेस टुल बार अलरेडी तपाईँको प्री फिल्ड देखिरहेछ नि, यो मेरो डे टु डे लाइफमा युज हुने कुराहरू हो, त्यसैले मैले राखेको छ, यतातिर नलागौँ। अब हामी नयाँ केही थप्नु पर्यो भने कसरी थप्ने त्यो कुरा हेरौँ। जसरी मलाई बोल्ड सधैँ चाहिन्छ, तपाईँले के गर्नुहोस्, एक्सेलमा यो बोल्ड माथि आफ्नो माउसको एरो मात्र ल्याउनुहोस्, राइट क्लिक गर्नुहोस् र एड टु क्विक एक्सेस टुल बार। हामी नर्मली जसरी मैले भने नि, हामी केही कुरा गर्नमा डराउँछौँ कि नचल नचल फेरि केही बिग्रेला, केही थिचेर केही चेन्ज होला, त्यसैले मान्छे डराउँछ कि। तर पनि तपाईँले नयाँ भर्जनको एक्सेलमा डराउने जरुरत छैन। तपाईँले सिम्पल नयाँ भर्जनको मतलब 2007 को कुरा गरेको है मैले। तपाईँले माउसको एरो राख्नुहोस् मात्र उसले इन्फर्मेसन दिन्छ, क्लिक गर्न भने होइन, खालि त्यसको माथि राख्ने मात्र। र यो जुन राख्नु भएको छ र जुन यसले इन्फर्मेसन डिस्प्ले गर्दैछ नि, यसलाई स्क्रिन टिप भन्छ या टिप्स भन्न पनि सकिन्छ। जुन बटनको माथि तपाईँले माउसको एरो राख्नुभयो, यसले त्यसको बारेमा इन्फर्मेसन कन्वे गर्यो, द्याट इज टिप दियो तपाईँलाई। जसरी हेर्नुहोस्, यो कन्डिसनल फर्मेटिङको माथि मैले एरो राखेँ, यसले कन्डिसनल फर्मेटिङको बारेमा टिप दियो। तपाईँले यो 11 नम्बर यसमाथि राख्नुभयो, यसले त्यसको बारेमा टिप दियो। ठिक छ, त्यो स्क्रिन टिपको पनि तपाईँको लोकसेवामा एक्जाममा सोधिरहेको हुन्छ, त्यसैले त्यसलाई स्क्रिन टिप भन्नुहोस् या टिप्सै भन्छ नर्मली त, पर्फेक्टली फाइन। अब जसरी मैले भने, मलाई यो बोल्डको बटन या क्विक एक्सेस टुल बारमा राख्नु छ भने पहिला माउसको एरो त्यसमाथि राख्नुहोस्, त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर एड टु क्विक एक्सेस टुल बार क्लिक गर्ने बित्तिकै नोटिस गर्नुहोस्, यहाँ र यसको बिचमा यो एड भइदिन्छ। एड भयो, द्याट इज अब बोल्ड यहाँ एड भयो। अब तपाईँ हेर्नुहोस्, कहीँ पनि हुनुहुन्छ, सुरेश सिंहलाई बोल्ड गर्नु पर्यो भने यहाँ क्लिक नगरेर तपाईँले यहाँ क्लिक पनि गर्न सकिन्छ। सर त्यसको फाइदा के? यहाँ हामीले त यहाँबाट पनि त क्लिक गर्न सक्थ्यौँ, हामीले चाहेको त यहाँबाट पनि त क्लिक गर्न सक्थ्यौँ, यहाँ माथि किन भएन? त्यसको फाइदा यस्तो छ, अहिले तपाईँ होम ट्याबमा उभिराख्नु भएको छ, त्यसैले तपाईँलाई सजिलो छ। लेट्स एज्युम तपाईँ डाटा ट्याबमा उभिराख्नु भएको थियो, तपाईँले यसलाई बोल्ड गर्नु पर्यो भने डाइरेक्टली तपाईँ यहाँ गएर क्लिक गर्न सकिन्छ। नत्र भने तपाईँ पहिला डाटा ट्याबबाट होम ट्याबमा गएर फेरि बोल्ड थिच्नु पर्थ्यो, 2-3 स्टेप थपिन्थ्यो। सर यो कलरलाई पनि राख्न मिल्छ? यस, यहाँ हेर्नुहोस् माथि कलर आयो। अब सम्झौँ न तपाईँ पेज लेआउटमा हुनुहुन्छ, यसलाई कलर लाउनु पर्यो, यहीँबाट डाइरेक्ट क्लिक गऱ्यो भने कलर लायो, नत्र भने फेरि होम ट्याबमा गएर फेरि क्लिक गर्नु पर्यो। त्यसैले क्विक एक्सेस टुलबारको मतलब नै त्यो हो, क्विकली एक्सेस गर्न सक्ने फिचर्स र फङ्सन्सहरू। सर अब यो राख्न त राख्यौँ, हटाउने कसरी? सेम प्रोसेस, राइट क्लिक रिमुभ, सेम प्रोसेस, राइट क्लिक रिमुभ। सर हामीले जे पनि राख्न सक्छौँ, जे पनि राख्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईँले यो नेम म्यानेजरै राख्नु पर्यो, राइट क्लिक एड, यहाँ हेर्नुहोस् नेम म्यानेजर आयो, सेम यही लोगो र डिजाइन आयो, पर्फेक्टली फाइन। सर तपाईँकोमा त यस्तो देखिरहेको छ, हाम्रोमा त धेरै अर्को कुराहरू देखिरहन्छ। म्याक्सिमाइज कतिसम्म राख्न मिल्छ नि सर क्विक एक्सेस टुलबारमा? हेर्नुहोस्, क्विक एक्सेस टुलबारको केही लिमिटेसन छैन, चाहे जति राख्नुहोस्। तर सर यहाँ त राख्दै गयो भने त यो त नाममा ठोकिन्छ होला नि, यो भिजनरी एक्सेल के लेखिरहेछ, टाइटल बारमा ठोकिन्छ होला नि। हुन्छ, त्यो पनि कुरा जेन्युन हो। अब ठोकिनबाट बचाउन कसरी बचाउने? यो हेर्नुहोस्, साइडमा एउटा यो ड्रप डाउन बटन दिएको छ कि, यसलाई क्लिक मात्र गर्नुहोस् त। क्लिक गर्ने बित्तिकै सबभन्दा लास्ट अप्सन के दिएको छ? सो बिलो द रिबन। सर अघि नै तपाईँले रिबन पढाउनु भएको थियो कि यो फलानो ट्याबको आफ्नो कार्यक्षेत्र रिबन हो, त्यसको तल देखाउनु पनि मिल्छ? यस, तपाईँले यो क्विक एक्सेस टुलबारलाई सो बिलो द रिबन गर्नुहुन्छ भने यो तल आइदिन्छ। यसको मतलब सर अब हाम्रो टाइटल बारको एरिया बढेर गयो, पर्फेक्टली फाइन, टाइटल बार अब यतितिर भयो। यसको मतलब अब यो तलको पुरा एरिया हाम्रो क्विक एक्सेस टुलबारमा गनिन्छ, एक्ज्याक्टली। त्यसैले तपाईँको नयाँ भर्जन 2000 अफिस 365 भन्नुहोस् कि पुरानो भर्जन अफिस 2007 भन्नुहोस्, दुईटैमा यो सेम गर्न मिल्छ। त्यसैले अब यो यति ठुलो तपाईँको क्विक एक्सेस टुलबार हो, जति चाहे थप्नुहोस्, केही लिमिटेसन छैन। ठिक छ सर, यो त हामीले बुझ्यौँ। अब यो क्विक एक्सेस टुलबारमा सर तपाईँकोमा यो के देखाइरहेको छ? मैले भने नि, मलाई चाहिने कुराहरू मैले राखेको छ। सर हाम्रोमा त बेसिकली के देखाएको हुन्छ? सेभ, अन्डु, रिडु के देखाएको हुन्छ, त्यो कसरी ल्याउने? हेर्नुहोस्, यो जुन ड्रप डाउन बटन दिएको छ नि, यो त्यसैको लागि हो।
माइक्रोसफ्टले यति बाई डिफल्ट दिएको छ कि द्याट इज न्यू। हेर्नुहोस् न्यूको बटन आयो, तपाईँको सेभ, तपाईँको सेभको बटन आयो, तपाईँको ओपन, तपाईँको ओपनको बटन आयो। यहाँ हेर्नुहोस् टिक लाग्दै जान्छ, क्विक प्रिन्टको सर हाम्रोमा त यस्तो पो देखिन्छ। तपाईँको हातमा छ, तपाईँले जे चुज गर्न चाहनुहुन्छ चुज गरे हुन्छ। सर क्विक टुलबार कसरी ल्याउने? होइन, क्विक टुलबार ल्याउने होइन प्रवीण गौतमजी, यो अलरेडी हुन्छ त्यहाँ। यहाँ हेर्नुहोस् तपाईँको कम्प्युटरमा, तपाईँको एक्सेलमा या त तपाईँको क्विक एक्सेस टुलबार यहाँ माथिको पोर्सनमा यहाँ दिएको हुन्छ, बाई डिफल्ट त्यही नै हुन्छ। मैले त यहाँ तपाईँलाई बुझाउनुको लागि त्यसलाई तल ल्याइदिएको। नत्र नि बाई डिफल्ट क्लिक गर्नुहुन्छ भने अबभ द रिबन गर्ने बित्तिकै फेरि माथि गइहाल्यो। तपाईँकोमा पनि यहीँ देखिरहेको हुन्छ 2007 मा पनि। मैले त तपाईँलाई बुझाउनुको लागि यसलाई तल ल्याइदिएको कि कतिवटा राख्न सकिन्छ भनेर एउटा इक्जाम्पल दिन। अब हटाउनु छ भने तपाईँले यो टिक यहाँबाट हटाइदिने, अटोमेटिकली हट्यो। तपाईँले यो टिक यहाँबाट हटाउने बित्तिकै यो अटोमेटिकली हट्यो। यो सेभको पनि हटाएँ मैले। यो तपाईँको के भन्छ क्विक प्रिन्ट पनि हटाएँ। त्यसैले तपाईँले चाहे जति कुराहरू क्विक एक्सेस टुलबारमा, फर्मुला टुलबारलाई तपाईँले ल्याउनु मिल्दैन। त्यहाँ हेर्नुहोस् राइट क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको फर्मुला टुलबारमा राइट क्लिक गर्न मिल्दैन। फर्मुला टुलबार त एउटा के भन्छ तपाईँको मोबाइलमा या तपाईँको हेर्नुहोस् मोबाइलमा बाहिर त्यो एउटा मेसेजको नोटिफिकेसनहरू आउँछ नि, सेम त्यस्तै हो कि यो फर्मुला टुलबार। यसले तपाईँले जे लेख्नुहुन्छ त्यसको बारेमा देखाउँछ कि एउटा नोटिफिकेसन जस्तै। अब जसरी यो एक्सेल सिटमा त धेरै कुरा लेखेको छ, तर यसले देखाउने कुरा भनेको जहाँ क्लिक गर्नुहुन्छ त्यसको मात्र देखाउनुहुन्छ। त्यसैले फर्मुला टुलबारलाई त्यहाँ राख्न मिल्दैन। अब हेर्नुहोस् क्विक एक्सेस टुलबारमा यति फिचरहरू राख्न मिलिहाल्यो। त्यो बाहेक ट्याब र रिबनबाट जे चाहिन्छ त्यो उठाएर त्यहाँ राख्न सकिन्छ, त्यसमा केही आपत्ति हुँदैन तपाईँलाई। पर्फेक्टली फाइन, ठिक छ ल, त्यतिसम्म कसलाई केही इस्यु छैन। त्यसैले कल्युम, रो, सेल, नेम बक्स, फर्मुला, एक्सएलएस एक्स, एक्सएलएस 2003-7 चाहिने कुराहरू यति हो। पुरानो भर्जनमा 65,000 रो र 255 कल्युम, नयाँ भर्जनमा 10 लाख रो र 16,000 कल्युम। पर्फेक्टली फाइन, त्यतिसम्म केही इस्यु छैन। अब तपाईँको नयाँ र पुरानो भर्जन गर्दाखेरि अब हेर्नुहोस् हामीले ट्याब्सहरू बुझ्यौँ, रिबनको बारेमा बुझ्यौँ, यहाँ क्विक एक्सेस टुलबारमा पनि बुझ्यौँ। अब क्विक एक्सेस टुलबार बुझिसकेपछि अब जसरी सर यो नयाँ भर्जन पुरानो भर्जन भन्नुभयो, 2007 मा त 10 लाखै छ। अब हामीले 65,000 हेर्नु पर्यो नि कसरी हेर्ने? त्यसैले अघि नै मैले जुन भन्दै थिएँ नि, तपाईँको एक्सेल क्लासको पहिलो सर्टकट हो सेभ एजको लागि F12। F12 तपाईँले थिच्नुहुन्छ भने F12 थिच्ने बित्तिकै तपाईँको हेर्नुहोस्, जस्ट अ सेकेन्ड, हाउ मेनी क्यारेक्टर आर एडेड इन अ सिंगल सेल। सिंगल सेलमा तपाईँको 32,000 क्यारेक्टरसम्म हटाउन भन्छ, तर त्यो क्यारेक्टरको पनि डिफ्रेन्ट डिफिनेसनहरू हुन्छ कि। तपाईँको के भन्छ कम्प्लेक्स क्यारेक्टर भयो, न्युमेरिकलहरू भयो, त्यसमा पनि तपाईँको लिमिटेसन्सहरू छ। 255 क्यारेक्टरसम्म पनि लिन्छ कहिलेकाहीँ। त्यसैले कम्बिनेसन हेरी हुन्छ। अब जसरी मैले तपाईँलाई बुझाउँदै थिएँ, तपाईँको सेभ एज गर्दाखेरि यो पुरानो भर्जन हेर्न सकिन्छ कि सकिँदैन। तपाईँले F12 थिच्नुहोस्। F12 थिच्ने बित्तिकै तपाईँको हेर्नुहोस् यहाँ एक्सेल वर्कबुक भनेर यो एउटा सेभ एजको सर्टकट खुल्छ। सर यो सेभ एज तपाईँको F12 थिचेर खुल्छ, अरू कुनै तरिका छ आउने? यस, तपाईँ फाइल मेन्युमा गएर यहाँ हेर्नुहोस् सेभ एजको बटन छ, यसलाई क्लिक गर्नुहोस्। तर सर यहाँ त सेभ एज त अर्कै तरिकाको छ। त्यसैले तपाईँले यो नयाँ भर्जनमा मोर अप्सन गर्नुहुन्छ भने सेम टु सेम तपाईँको त्यही अघि नै जुन सेभ एज खुलेको थियो जस्ताको तस्तै सेभ एज खुलिहाल्छ। अल्टिमेटली सेभ एजको तपाईँको जुन प्रिफेस या जुन इन्टरफेस छ 2007 मा पनि सेम छ र 2000 अफिस 365 मा पनि सेम छ। त्यसैले तपाईँले F12 थिच्ने बित्तिकै, जस्ट अ सेकेन्ड, तपाईँको हेर्नुहोस् तपाईँले F12 थिच्ने बित्तिकै यहाँ सेभ एजको बटन खुलेर जान्छ। त्यसैले कहिलेकाहीँ एक्जाममा सर्टकट पनि सोधिन्छ सेभ एजको सर्टकट के हो, प्लस यो पनि सोधिन्छ कि सेभ एज तपाईँको कुन कुन तरिकाले ल्याउन सकिन्छ। पहिलो तरिका त तपाईँले भइहाल्यो सिम्पल, द्याट इज फाइलमा गएर तपाईँको सेभ एजको थ्रु यहाँबाट पनि ल्याउन सक्यो। नयाँ भर्जन भएको छ त्यसैले एउटा स्टेप थप्यो, मोर अप्सन क्लिक गर्ने। पुरानो भर्जन भएको सेभ एज थिच्ने बित्तिकै यही डायलग बक्स खुलेर आउँछ। पर्फेक्टली फाइन, त्यसैले हामीले सेभ एज थिच्यौँ। त्यसैले दुईटा तरिका छ सेभ एज ल्याउने, अरू पनि सर्टकटहरू होला, तर डिफल्ट सर्टकट F12 र फाइलको थ्रु गएर तपाईँले सेभ एज ल्याउन सकिन्छ। अब हेर्नुहोस् सर सेभ एज आयो, यहाँ तपाईँको के भन्छ सेभ एज टाइपमा दिएको छ। पुरानो भर्जनमा पनि F12 थिच्यो भने सेभ एज नै खुल्छ कि। अब तपाईँको नयाँ फाइल भएको कारणले त्यसले सेभ गर्न भनिरह होला, तर यस्तो हुन्छ कि पहिला म तपाईँलाई सेभ र सेभ एजको कन्सेप्ट बुझाउँछु। तपाईँले नयाँ कुनै फाइल क्रिएट गर्नुहुन्छ भने सबभन्दा पहिला त्यसलाई सेभ गर्नु पर्यो। सेभ गरिसकेपछि केही संशोधन गर्नुहुन्छ, फाइल नेम चेन्ज गर्नुहुन्छ, लोकेसन चेन्ज गर्नुहुन्छ, के गर्नु छ भने
त्यस्तो केसमा तपाईको सेभ एज को कन्सेप्ट आउँछ के त्यसो तर इनिशियली फर्स्ट टाइम के गर्दाखेरि तपाईको सेभ हुन्छ रेशम जी म एकताल तपाईको क्वेरी लिन्छु लास्टमा त्यसैले मैले भन्दै थिएँ सेभ गर्नुस् फर्स्ट टाइम सेकेन्ड टाइममा तपाईको सेभ एज को कन्सेप्ट हुन्छ जसरी यो फाइल अलरेडी सेभ गरेको छ मैले त्यसैले मैले F12 थिच्दाखेरि तपाईको सेभ एज को कुरा गर्दैछ उसले तर फ्रेश नयाँ फाइल छ भने सबभन्दा पहिला त तपाईले सेभ नै गर्नुपर्छ त्यसैले पछि सेभ एज को कुराहरु आउँछ जसरी यहाँ हेर्नुस् भिजनरी एक्सेल बेसिक सेसन भनेर अलरेडी सेभ छ त्यसैले मैले अब यसलाई नै सेभ गर्छु भने के मतलबै हुँदैन अब हेर्नुस् सेभ एज टाइप दैट इज एक्सेल वर्कबुक यहाँ सेभ एज टाइप दिएको छ कि कुन टाइपमा सेभ गर्ने तपाईले यही ड्रप डाउनलाई क्लिक गर्नुहुन्छ भने यहाँ हेर्नुस् एउटा फाइल दिएको छ दैट इज 97 देखि लिएर 2003 सो नयाँ भर्जनमा पनि 2003 को फाइल टाइप दिएको छ किन कारण के छ अब जसरी मैले नयाँ भर्जन युज गर्दै छु तपाईले पुरानो भर्जन युज गर्दिनुहुन्छ तर दुईटाको बीचमा कम्युनिकेसन त हुनु पर्यो त्यसैले पुरानो भर्जनबाट जसरी मैले भने नि नयाँ भर्जनको फाइल पुरानो भर्जनमा खुल्दैन तर पुरानो भर्जनको फाइल तपाईको नयाँ भर्जनमा मजाले खुल्छ दैट इज पुरानो भर्जनको फाइल नयाँ भर्जनमा सबैमा खुल्छ त्यसैले नयाँ भर्जनमा खुल्ने गरी पुरानो तपाईले मलाई पठाउनु भयो भने मलाई त केही आपत्ति नै छैन मैले मजाले खोलेर हेर्न सकिहाल्छु तर कुनै फाइल मैले तपाईलाई पठाएँ भने F12 ले सेभ एज गर्छ भुवन भुसाल जी F12 ले सेभ एज हो तपाईको सेभ त कन्ट्रोल एस हो सर्टकट त्यसैले सेभ एज तिर जाम जसरी मैले भन्दै थिएँ पुरानो भर्जनबाट कुनै फाइल आयो भने नयाँ भर्जनमा मजाले चल्छ केही आपत्ति छैन तर नयाँ भर्जनबाट पुरानोमा गयो भने अब सम्झौँ न तपाईले 2003 युज गर्दै हुनुहुन्छ भने मैले नयाँ भर्जनको फाइल पठाएँ भने तपाईकोमा चल्दैन अब दुईटाको बीचमा कम्युनिकेसन त हुनु पर्यो अब कम्युनिकेसन गर्नको लागि नै तपाईको के भन्छ यो माइक्रोसफ्टले नयाँ भर्जनमा आजको दिनसम्म पनि 2003 र 2000 नयाँ अफिस 365 आउनको लागि लगभग 18 वर्ष भइसक्यो तर पनि माइक्रोसफ्टले अहिले पनि यो सपोर्ट दिएको छ तपाईले अहिले पनि यो पुरानो भर्जनमा फाइल सेभ गर्न सकिन्छ ल मैले यो पुरानो भर्जनको फाइल सेभ गर्दाखेरि यसलाई सेभ गर्छु WIT ओल्ड भर्जन अब हेर्नुस् यही पुरानो भर्जनको फाइललाई मैले सेभ गर्ने प्रयास गरे भने यसलाई जस्ताको तस्तै छोड्दिन्छ प्लस F12 थिचेर सेभ एज को रूपमा यसले नयाँ फाइल क्रिएट गर्छ त्यसैले सेभ गर्ने काम भनेको खुलेको फाइललाई सेभ गर्ने सेभ एज गर्ने काम भनेको खुलेको फाइल जस्ताको तस्तै रहन दिने प्लस त्यस्तो एउटा अर्को प्रकारको फाइल सेभ गर्ने त्यसैले हेर्नुस् यहाँ तपाईले 2003 मा भर्जनमा सेभ गर्नुपर्ने हुन्छ त्यसैले मैले WIT ओल्ड भर्जन भनेर यसलाई सेभ गरे यहाँ भनेर मैले यसलाई सेभ गरे सेभ गर्ने बित्तिकै हेर्नुस् यो फाइल सेभ हुन जान्छ अब सेभ हुने बित्तिकै हेर्नुस् यहाँ तपाईको के भन्छ जस्ट अ सेकेन्ड यो फाइल सेभ भयो कि भएन म एकताल चेक गरिहाल्छु मेरो फोल्डरमा यहाँ तपाईको त्यो फाइल सेभ भएको छैन अहिले जस्ट अ सेकेन्ड ल मैले F12 थिचेँ F12 थिचिसकेपछि मैले यसलाई यहाँ के भन्छ ओल्ड भर्जन भनेर यसलाई यहाँ तपाईको के भन्छ 2003 भर्जनमा सेभ गर्ने प्रयास गरेँ टेक्निकल इस्यु भयो जस्तो छ जस्ट अ सेकेन्ड यो हुन त हुन्छ अहिले मेरो फाइल ह्याङ भयो जस्तो लाग्यो हल्का टेक्निकल इस्यु भएको जस्तो लाग्यो मलाई यो फाइल मेरो सेभ भइरहेको छैन जस्ट अ सेकेन्ड एकताल होल्ड गर्नु होला यो फाइल म क्लोज गरेर तपाईलाई फेरि ओपन गर्छु त्यसैले फाइल त्यो ब्याकग्राउन्डमा चल्दै गर्छ त्यतिबेलासम्म मैले तपाईलाई बुझाइहालौँ सर नयाँ फाइल छ भने रमेश साहानीजी पहिला सेभ हुन्छ सर त्यसपछि सेभ एज गरिन्छ कि त्यसैले अगाडि म नयाँ फाइल बनाएर पनि तपाईलाई देखाउँछु त्यसमा केही आपत्ति छैन म एकताल यो के भन्छ
म यो फाइललाई अहिले जुन एकचोटि ह्याङ भएको छ सिस्टम होइन विपिनजी पेड भर्जन स्लो भएको होइन यो अहिले मैले 2-3 वटा फाइल एकचोटि खोलेर यो केही टेक्निकल इस्यु हो अरू केही होइन मैले फाइल फेरि खोलिहालेँ अहिले जसरी हेर्नुहोस् मेरो एक्सेल खुल्दैछ यहाँ तपाईँको अफिस 365 लेखेर आयो जस्ट अ सेकेन्ड मैले स्क्रिन सेयर गरिहालेँ ल मैले यहाँ स्क्रिन सेयर गरेँ जसरी एकचोटि मैले F12 थिच्छु फेरि F12 थिचिसकेपछि यसलाई सेभ एज गर्ने प्रयास गरौँ पुरानो भर्जनमा द्याट इज ओल्ड भर्जन अझै यो सेभ हुने विचारमा छैन जस्तो लाग्यो मलाई पुरानो भर्जन ह्याङ भइरहेछ ठिकै छ त्यो पुरानो भर्जनमा नत्र नै ल खुल्यो सेभ भयो अब हेर्नुहोस् पुरानो भर्जनमा सेभ गर्ने प्रयास गर्ने बित्तिकै यहाँ सबभन्दा पहिला माइक्रोसफ्टले के खोल्यो माइक्रोसफ्टले खोल्यो कम्प्याटेबिलिटी चेकर माइक्रोसफ्टले भन्दैछ कि तपाईँले अहिले नयाँ भर्जनबाट सिफ्ट गरेर पुरानो भर्जनमा जाँदै हुनुहुन्छ तपाईँलाई त्यसमा प्रब्लम आउन सक्छ त्यसैले यो एउटा कम्प्याटेबिलिटी चेक गर्नुहोस् कि तपाईँलाई पछि गएर प्रब्लम नहोस् भनेर त्यसैले तपाईँले जब पनि जहिले पनि यस्तो हेर्नुहुन्छ नि बुझिहाल्नुहोस् तपाईँले पुरानो भर्जनमा काम गर्दै हुनुहुन्छ यस्तो आउने बित्तिकै तपाईँले XLS सर हामी 2007 मा हुँदा हुँदा पनि पुरानो भर्जनमा काम गर्न सकिन्छ त्यो मैले भने नि सेभ एजमा गएर तपाईँले पुरानो भर्जनमा फाइल सेभ गर्नुहुन्छ भने अब हेर्नुहोस् यसले फेरि सोधिहाल्यो कि तपाईँले पुरानो भर्जनमा सेभ गर्ने प्रयास गर्दै हुनुहुन्छ तपाईँको त लेटेस्ट भर्जन हो नयाँ भर्जनमा कति कुराहरू ओम दाहालजी तपाईँको नयाँ भर्जनको लागि स्पेसिफिकेसन त अलिक बढी नै चाहिन्छ एटलिस्ट मिनिमम i3 प्रोसेसर हुनु पर्यो ऱ्याम अलि भनौँ न 8 GB को ऱ्याम भयो प्रोसेसर अलि राम्रो भयो भने ठिक हुन्छ अब जसरी मैले भन्दै थिएँ नयाँ भर्जनबाट पुरानो भर्जनमा जाने बित्तिकै उसले भन्दैछ नयाँ भर्जनमा धेरै फर्मुला छ धेरै फिचरहरू छ जुन पुरानोमा चल्दैन अब तपाईँले पुरानोमा सिफ्ट गर्दै हुनुहुन्छ के तपाईँ चाहनुहुन्छ कि यो सबै फर्मुलाहरू रिक्यालकुलेट गरौँ मैले भने नो यस्तो काम नगर्नु रिक्यालकुलेट गर्ने बित्तिकै उसले मेरो सबै फर्मुलाहरू बिगाडिदिन्छ त्यसैले नयाँ भर्जनबाट पुरानो भर्जन तपाईँले खाली एक्सटेन्सन चेन्ज गरेर हुँदैन शिवजी तपाईँको फाइल पुरानो भर्जनमा सेभ हुनु पर्यो अब हेर्नुहोस् पुरानो भर्जनमा फाइल सेभ भयो कि भएन हामी गएर ट्राई गरौँ अब हेर्नुहोस् यहाँ तपाईँको पुरानो भर्जनमा फाइल सेभ भयो तपाईँले एउटा कुरा नोटिस के गर्नुपर्ने हुन्छ यहाँ तपाईँको नयाँ भर्जन र पुरानो भर्जनमा हेर्नुहोस् तपाईँको फाइलको साइज पनि फरक पर्न जान्छ कि तपाईँको यो पुरानो भर्जनको फाइलको साइज हेर्नुहोस् यही सेम फाइल 305 KB को छ भने नयाँ भर्जनको फाइल तपाईँको 216 KB को मात्र छ सेम फाइल हो फाइलमा पनि केही अन्तर छैन र यही तपाईँको फाइल टाइपमा हेर्नुहोस् माइक्रोसफ्ट एक्सेल 97 देखि लिएर 2003 वर्कसिट यसको मतलब मैले अहिले नयाँ भर्जन चलाए तापनि यसको जुन प्रकार छ त्यो प्रकार पुरानै नै हो द्याट इज पुरानो भर्जनमा चलिन्छ जसरी आजको डेटमा पनि हाम्रो मोबाइलमा एपहरूको पनि एप स्टोरबाट अपडेटहरू आइरहेको हुन्छ नि सेम त्यही हो मोबाइल त नयाँ हो तर त्यसमा एप पुरानो हो पुरानो फाइल यो हो नयाँ फाइल यो हो सर त्यसमा अब यो पुरानो फाइल एकचोटि खोलेर हेरौँ त के अन्तर छ यसमा त्यो 65,000 रु देखिन्छ कि देखिँदैन मजाले देखिन्छ अब त्यो फाइल खुल्दैछ जस्ट अ सेकेन्ड यो फाइल खुल्यो यो खुलेको छैन जस्ट अ सेकेन्ड खुल्दैछ पुरानो फाइल खोल्दैछु म जस्ट अ सेकेन्ड पुरानो भर्जन र नयाँ भर्जनमा तपाईँको हेर्नुहोस् एउटा त तपाईँको यहाँ नोटिस गर्नुहुन्छ नि यसको लोगो र डिजाइन पनि चेन्ज भइसक्छ म हल्का साइज ठुलो पारेँ यो हेर्नुहोस् मिनिमाइज फेरि सेयरिङ यहाँ हेर्नुहोस् तपाईँको पुरानो भर्जनको फाइलको डिजाइन हेरेरै बुझिन्छ कि माइक्रोसफ्ट एक्सेल 2003 को पुरानो भर्जन हो सिमिलरली नयाँ भर्जनको डिजाइन लोगो हेर्नुहोस् त्यसले पनि चिन्न सकिन्छ त्यसैले फाइलको लोगो र डिजाइनले पनि तपाईँले चिन्न सकिन्छ कि फाइल नयाँ हो कि पुरानो ल अब मैले तपाईँको त्यो पुरानो फाइल खोलिसकेँ पुरानो फाइल खोलिसकेपछि अब सबभन्दा पहिलो कुरा नोटिस गर्नुहोस् यसमा जम्मा हेर्नुहोस् 65,536 रोज मात्र छ द्याट इज 65,536 रोज मात्र छ एट द सेम टाइम तपाईँको कलम्सहरू हेर्नुहोस् यसमा कलम भनेको तपाईँको 255 कलम मात्र छ द्याट इज आइभी सम्म मात्र जुन अघि नै हामीले नयाँ भर्जनमा 10 लाख रोजहरू थियो
10 लाख तपाईको 16,000 कलम्सहरु थियो। सर यो पुरानो भर्जनको न्यू भर्जनमा सेभ गर्दा डायलग बक्स आइगर्छ नि के छ उपाय? त्यो पुरानो भर्जनको सरी नयाँ भर्जनको पुरानो भर्जनमा सेभ गर्दाखेरि सधैँ आउँछ त्यो। त्यसको उपाय म भन्छु पर्खिनु। तर त्योभन्दा पहिला यहाँ हेर्नुहोस् पुरानो भर्जनको फाइलमा सधैँ यहाँ माथि कम्प्याटिबिलिटी मोड लेखेर आउँछ कि। त्यसको मतलब यसले भन्दैछ कि नयाँ भर्जनमा तपाईँको पुरानो भर्जनको फाइल हामी खोलेर चलाउँदैछौँ। कारण के छ यो त्यससँग कम्प्याटिबल छ। कम्प्याटिबल भनेको यसमा भएको फिचरहरू प्योरली कम्प्याटिबल हो। त्यसैले मैले अघि नै प्रुभ गरेँ। यहाँ हेर्नुहोस् आइबी कलिङसम्म मात्र छ भने जम्मा 65,000 रोको तपाईँको डाटा हुन्छ। तर नयाँ भर्जनमा तपाईँको 10 लाख रोको डाटा हुन्छ र 16,000 कलिङ छ भने पुरानोमा 65,000 रो र 255 कलिम्सहरू छ। अब जसरी एकजनाले सोध्नु भयो थियो सधैँ यो कम्प्याटिबिलिटी चेकर आइगर्छ। सही हो। यसलाई हटाउनु छ भने या त सबभन्दा पहिला नयाँ भर्जनमा काम गर्नुहोस्, नत्र भने यो चेक कम्प्याटिबिलिटी वेन सेभिङ द फाइलको टिक हटाइदिनुहोस् र कन्टिन्यू गर्नुहोस्। अब यसले नेक्स्ट टाइमदेखि तपाईँलाई त्यो सोध्दैन। तर जे भए नि माथि यहाँ कम्प्याटिबिलिटी मोड चाहिँ लेखेर कम्पलसरी नै आउँछ। ल अब 828 भइसक्यो। एकताल रिभिजन गरौँ आज हामीले के पढ्यौँ। सबभन्दा पहिला यो अल्फाबेट्सहरूलाई कलम हेडर्स भन्छ भने न्युमेरिकलहरूलाई रो भन्छ। रो र कलमको इन्टरसेक्सन पोइन्टलाई तपाईँको सेल भन्छ। प्लस तपाईँको नेम बक्सले सेलको नाम जनाउँछ भने फर्मुला बारले सेलमा के लेखेको छ त्यसको बारेमा इन्फर्मेसन दिन्छ। पुरानो भर्जन एक्सेलहरू यति छ। पुरानो भर्जन एक्सेलमा तपाईँको नम्बर अफ रोज र नम्बर अफ कलम यति छ भने नयाँ भर्जनमा नम्बर अफ रो र कलम यति छ। पुरानो भर्जनको एक्सटेन्सन एक्सएलएस हो भने नयाँ भर्जनको एक्सटेन्सन .xlsx हो। यिनीहरूलाई ट्याब्स भन्छ, यसलाई रिबन भन्छ, यसलाई टाइटल बार भन्छ। यहाँ कर्नरमा तपाईँको मिनिमाइज म्याक्सिमाइजको बटनहरू आउँछ। त्यसपछि यसलाई क्विक एक्सेस टुल बार भन्छ। आज हामीले बेसिकली तपाईँलाई स्क्रिनमा के देखिन्छ त्यसको बारेमा हल्का अध्ययन गऱ्यौँ। अब भोलिको सेसनमा हामी फाइल कसरी खोल्ने, नयाँ फाइल कसरी बनाउने, पुरानो फाइलहरू ओपन कसरी गर्ने त्यसको बारेमा हल्का बुझ्छौँ। त्यसैले आजको लागि कसैलाई केही क्वेरिजहरू छ भने च्याट बक्समा लेखिदिनु होला। सर अन्त्यतिर भनिदिनु पनि हुन्छ कुन किताब कसरी पढ्यो भने ढुक्कले पास भइन्छ। किताबहरू पनि रेफर गरिदिनु होला। हेर्नुहोस् माइक्रोसफ्ट एक्सेल, वर्ड, पावर पोइन्ट यो कुनै किताबसँग सीमित छैन कि। यहाँ इन्स्टिट्युटमा तपाईँलाई पुरानो क्वेसनहरू प्र्याक्टिस गराइरहेको हुन्छ। त्यसको क्वेसन सम्बन्धी प्र्याक्टिस राम्रोसित गर्नुहोस्। प्र्याक्टिकल एप्रोचले यो जुन तपाईँको मैले क्लासमा बुझाउँछु त्यसमा क्वेसन्सहरू सोध्नुहोस्। यो अथाक छ कि यो माइक्रोसफ्ट एक्सेल, वर्ड, पावर पोइन्ट तपाईँहरूको एक्जाममा त जम्मा 23 मार्क्सको लगभग कभरेज होला यसको। तर प्र्याक्टिकल डे टु डे लाइफमा यसको युटिलिटी धेरै छ। एटलास स्प्रेडसिट एन्ड एक्सेलमा के डिफरेन्स? एक्सेल भनेको प्रोडक्टको नाम हो। स्प्रेडसिट भनेको एउटा त्यसको पाना हो। भोलि हामी यो वर्कसिट, वर्कबुक यिनीहरूको बारेमा बुझ्छौँ। त्यसैले पहिला त मैले ओम दाहालजीको रिप्लाई गर्दै थिएँ कि किताब तपाईँ जुन पनि रेफर गर्नुहोस् तर बेसिक कन्सेप्चुअली अन्डरस्ट्यान्डिङ हुनु पर्यो, प्र्याक्टिकली बुझ्नु पर्यो। कारण के छ हामीले यो क्लासलाई थ्योरिटिकली नबनाएर प्र्याक्टिकली बनाउने कारण त्यही हो कि तपाईँले स्क्रिनमा जब कुराहरू देख्नुहुन्छ नि त्यो मेमोराइज हुन्छ कि दिमागमा। अनि पढ्दै जाँदाखेरि त्यहाँ तपाईँको दिमागमा त्यो फोटो आउँछ कि त्यसलाई ट्याब भनेको थियो सरले, ट्याबको तलको पोर्सनलाई रिबन भनेको थियो, नेम बक्स यता थियो, सेल रेफरेन्सहरू यसलाई भन्छ। त्यसैले त्यो प्र्याक्टिकली बुझ्न सजिलो हुन्छ कि तपाईँलाई। त्यसैले क्लास देखाउँदै थ्योरी सोध्दै गर्छौँ। प्लस तपाईँहरूलाई क्वेरिजहरू छ भने पोस्ट गर्नुहोस्। कति क्वेरिजहरू क्लासमा नलिन पनि सकिन्छ, म त्यसलाई प्रिपेयर गरेर। किनभने कति क्वेरिजहरू यस्तो हुन्छ मैले थ्योरिटिकल बुझाए नबुझ्ने पनि हुनसक्छ। अब तपाईँहरूले नसोच्नुको लागि सरलाई त आएन, सरले अब भन्नै सक्नु भएन। म त्यो केसमा भन्छु कि भोलि म क्लास राम्रोसित त्यसको लागि एक्जाम्पल प्रिपेयर गरेर लिएर आउँछु नि सजिलो हुन्छ बुझाउन। त्यसैले आजको लागि यसलाई यति नै समापनतिर लागौँ। कसैलाई केही क्वेरिजहरू छ भने पोस्ट गर्नु होला। रमेश साहानीजी 5 युजेस अफ एक्सेल। 5 युजेस होइन, थाउजन्ड्स युजेस छ। खालि 5 युजेस होइन। म एउटा चार्टर्ड अकाउन्टेन्ट भइसकेपछि बिना एक्सेल मेरो सर्भाइभलै छैन। बिना एक्सेल मेरो एक्सेलमै दिनभर काम हुन्छ। अनिल जीसी सर स्क्रल बार म सबैको बारेमा क्रमबद्ध तरिकाले भन्छु। आजको कभरेजको रिगार्डिङ केही क्वेसन छन् भन्नु होला। त्यसैले एक्सेलको युजहरू धेरै छ। कुनै पनि फिल्डमा तपाईँ काम गर्नुहोस् जहाँ नम्बर्सहरू हुन्छ त्यो सबै अल्टिमेटली आउने भनेको एक्सेलमा नै हो। त्यसैले आजको लागि यति नै गरौँ। तपाईँले पेसेन्टली सुनिदिनु भएकोमा धन्यवाद। भोलि सेम टाइमली भेटौँ ल। प्र्याक्टिस गर्दै गर्नुहोस्। केही क्वेरी हुन्छ भने क्वेरी पनि हाल्नुहोस्। माइक्रोसफ्टले डेभलप गरेको हो पासाङ शेर्पाजी, माइक्रोसफ्टको प्रोडक्ट हो यो। अनि त्यसैले आजको लागि ऱ्यापअप गरौँ। केही फिडब्याकहरू हुन्छ भने फिडब्याक दिनु होला। नत्र नि थ्याङ्क यू भेरी मच।
सर हजुरको इन्ट्रोडक्सन लिँदा कस्तो होला? मेरो इन्ट्रोडक्सन दिँदाखेरि मेरो नाम चाहिँ सुरेश सिंघी हो। म प्रोफेसन वाइज चार्टर्ड अकाउन्टेन्ट हो। त्यही हो, इन्ट्रोडक्सन त बेसिक त्यही हो। त्यसैले थ्याङ्क यू भेरी मच। ओम दाहालजी देखिराख्नु भएको छ स्क्रिनमा। हल्का हाँस्दै हुनुहुन्छ, स्माइल गर्दै। बाँकी सबैजना शिवराजजी भर्खर उठेर सुतेर उठ्नु भएको जस्तो लाग्यो। शिवराज बोहराजी, सञ्जय यादवजी त एकदम सुति नै राख्नु भएको छ। त्यसैले ठिकै छ, जोक आफ्नो आफ्नो ठाउँमा छ। थ्याङ्क यू भेरी मच। बाइ बाइ। सुनिराख्नु भएको छ? हेलो हरिचन्द्रजी। हजुर सर, हजुर सर। कस्तो भयो क्लास? क्लास धेरै राम्रो भयो सर, यस्तै हुनु पर्यो सर। बुझ्यो। एक्सप्लेनेसन हो सर। अरूले भन्नुहोस् त कसैले केही छ? लगातार एक्सललाई सकाम भन्छ, त्यसपछि अर्कोमा जाम हुन्छ। एक्सललाई एउटा सुरु गर्छु। क्लास कस्तो लाग्यो भनेको के? ठिक छ सर, राम्रो छ सर। चित्त बुझ्दैछ कि छैन?